हेलो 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 साथीहरू। यो चाहिँ मैले पनि यहाँ एकदमै चिन्न गाह्रो। यसो हेर्दाखेरि यसको फोटो चाहिँ यसो हेर्दाखेरि लिची जस्तो देखिन्छ है। अनि दाना चाहिँ यस्तो छ, यसको दाना चाहिँ हैन। अनि यो चाहिँ भित्र चाहिँ लिची जस्तै छ फेरि है। यहाँ लिची जस्तै छ यहाँ यसको दाना है। हेर्नुहोस् है, म घट्छु यसलाई। बोक्रा फालेन खाने हो यो चाहिँ। तपाईहरुले पहिले पनि कसैले चाखेको छ हैन, खाएको छ, यसको टेस्ट कस्तो छ भने तपाईहरुले हेर्ने लिची जस्तै छ। टेस्ट चाहिँ लिची जस्तो छैन, फेरि अर्कै किसिमको छ टेस्ट। कस्तो कस्तो अनि स्याउको बच्चा हो क्या हैन। यत्रो यत्रो नि स्याउ हुने रहेछ ल। स्याउको बच्चा यो चाहिँ भन्नुपर्दा स्याउको सानो सानो खै यस्तो खाले स्याउ मैले कहीँ देखेकै छैन। यो अनि इत्रु इत्रु स्याउ पनि अब स्याउको बच्चा त नि इत्रु इत्रु है। स्याउको बच्चा फेरि टेस्ट पनि, यसको टेस्ट पनि स्याउको टेस्ट पनि अर्कै किसिमको छ यो। हेर्नुहोस् है, हेर्नु त सानो सानो स्याउ। यत्रो डब्बामा कतिवटा स्याउ राखेको छ। हिजो मैले खाएँ 2 4 6 8 8वटा चाहिँ यत्रो डब्बामा 8वटा स्याउ। यो फुटेको नि हालेको रहेछ। हेर्नुहोस् त, यिनीहरूले स्याउको डब्बा कचकच गरेर अरू यो त अब सबैले देखेको हो। यस जाँचो पनि पाइन्छ। नरिवलको डल्लो हो यो चाहिँ। यसको पानी खानको लागि लिएर आएको। ल हस् त, धन्यवाद।